2 3 4 5 6 7 Happy anniversary. Yata. Smile. Smile orang muka ni, smile. Kau smile kau. Date sana date. 소부장님 Happy anniversary. मम्मीले नाच्ने टिकट बाहिर बाले पहिला सुरु गरे अनि ल ह्यापी एनिभर्सरी है ह्यापी एनिभर्सरी ग्रीन केक ल्याएर माको बर्थडे भनेर बाबुलाई न टैबु मेसा ऊ बाउल अगाडि ल्याऊ माले हाल्दिनु के त्यो पनि भने ह्यापी एनिभर्सरी ए सानो मम्मी हजुर हेर्नु न चिपन्नेमा होला खोलेर हेरौँ
मिसेको छैन बुवा मम्मी के खाइन्छ 10 मिनट चला अलिक कम भएको थियो होला मम्मी म पनि खाने मेरी चाहिँ केक चाहिन्छ चाहिन्छ फागुन 12 बिहे भएको 45 फागुन 3 के गते आएर भाइला के थियो बाला सुर चाहियो यो कसको थाहा छैन होइन पसो दिन तल हो यो समीर नाममा त्यो मेरो तल सारेको होइन खै दाइ खै आमो तल समीरको यो तल कसको मेरो त्यो खाली ग्लास भने मेरो को खाइन अब के भन्ने अब भन न गीत गाउ भने कस्तो के हो मेरो साथी सिकाउनु मेरो साथी के गीत भन्ने मलाई गीत सिकाइदिनु एउटा मेरो चाहिँ एउटा गीत गाइदिउ त सानो गीत गाइदिउ न एउटा मेरो सँगसँगमा छु त्यस्तो टिकटकमा एक्टिङ गर्ने नि हैन गीत पनि गाउने यसो हात पनि चलाउने बाले झेने गाउँदैन कि अलि स्लो ट्र्याक गाउँछ ल तब यो के 1 मेरो साथी साउन्ड निकाल्छ 2 मम्मीले होइन बाले गर्ने हो कि बाले गाउन लाग्छ एकछिन बन्द गर बाले आउने गीत गाउन मन भएको छ का बा याक्नु सुर तारेर नि भएन वचनी पुचा यो मै माइ पुनि पुछके छ ज्याकै खोला छ यो मै ज्याकै खोला छ वचनी पुचा यो मै माइ पुनि पुछके मोबाइल हालेको छ नि पहिला मोबाइल हालेको छ नि मोरो डोर नै बिर्से मैले पहिले अनि के नबोल्ला खै मिसाको पाठ गाउ न मम्मी उइसको पाटो मम्मीले छुट्टै गाउँछ के बाको लागि बाले यो गीत मम्मीलाई डेडिकेट ल गरेको बाको 2 लाइन गयो ल मम्मीको 2 लाइन ल मम्मीको पालो गयो भन्नुलाई चाहिँ ल यो त म्युजिक कति लाम्रो ओ त्यही के चाहिँ आफ्नो म्यु म ठुके सूर्य आउ पहिला चुके सूर्य अब सु बाना वो मे है मम्ना मेउ मे बाई लाइक देयर छौए चिटिङ यार ल याक्नु मे आरे अब बाल गीत गयो मम्मीले नाच्नुले वचनी पुचा यो मै पुनि पुछके छ ज्याकै खोला छ मम्मी पाको बाइट छ मे आनी ठोमको मेवे पढ्नु दाले सोय प्याम स्वर सुक्यो कि स्वर काटे मेरा अपिर होली ढेर बामको वयम हो सोय खालो के जो बालके म त निवारी त मम्मी हो चार घर फर्किनेहरू चाली ल ल म गाइदिन्छु तिमीलाई गाउने हो गाइदिन्छु कुन गाउने भन मोबाइल के तल ल्याएर उही छ कुन गाउने भन नि त ल ल सल्ले ल ल चिम गाइदिउ न गाइदिउ न लाज नमान्नु न प्लिज यो सब सबलाई त सिकाएर हुन्छ अनि आफ्नो पालीमा चाहिँ किन त्यसको नि ल म जित्दिनँ ल ए उताबाट पनि रहेछ गाइदिउ त ल यसो गर न सर्ताको आँखामा हेरेर गाउँ त्यो यता भिडियो खिच्दा थाहा नै हुँदैन ल ल छिटो छिटो मेसा उ बा हेर बाबाले गीत गाउनु लाग्यो क्ल्याप गर्यो सब हटा मटर पनिरमा कन्सन्ट्रेट गर्यो भने के खाइरहेको छु पुरा अनि हाल्छु होइन
केटाको गीत है यो। मिठा थास बाला बाला सपिया मैं मसाला थास कुली कुली मिठा थास बाला बाला सपिया मैं मसाला